जानु मजा आयो हामीसँग। मान्छे भने कस्तो हुनुपर्छ भने नि, हजुर, मोटो मात्रै होइन, धनी धनीले केही पनि गर्दैन। यहाँ हेर्नुहोस्, एउटै घामा उदाई भूतलभरी खुट्टा फिगाइदिए, एउटै सागरले तिनै भूमानमा रत्न फिजाइदिए, एउटै काल उठेर के अरे एउटै काल उठेर प्राणी सबको सातो उडाइदियो, के भन्यो, तेजस्वी तेजस्वी बन शक्तिमान बन सदा एक्लो हुँदा के भयो। श्री सूर्य नारायण त एक्लै हुनुहुन्छ नि यो पृथ्वीमा, उहाँलाई साथी चाहिन्छ र घाम लाग्नलाई, तर मान्छेसित त्यो शक्ति हुनु पर्यो। त्यो शक्ति हुनलाई काम क्रोध लोभ मोह छोडेर अर्काको उपकार गर्न थाल्नु पर्यो, अनि त्यो शक्ति मानिन्छ। न तर जब काम क्रोध लोभ मोह छोड्दैन त्यसलाई शक्ति प्राप्त कहिल्यै पनि हुँदैन, त्यो धनपट्टि मात्रै जान्छ। वास्तविक धन भन्नु भने के धन? वास्तविक धन भनेको एउटा माटो बराबर हो, हजुर, त्यसले के पनि काम दिँदैन, त्यसले न सन्तानलाई सुख दिन्छ, भौतिक सुख दिन्छ, शान्ति दिँदैन सम्पत्तिले, मानिल्याउनुहोस्, भौतिक सुख दिन्छ शान्ति दिँदैन। ऋण ला भने उठ्नै दिँदैन, के अरे ऋण ला भने उठ्न दिँदैन, धन भयो भने सुत्न दिँदैन, सही कुरा बुझ्नु, ऋणले कहिले उठ्न दिँदैन। ब्याज तिर्दा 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 स्वाहा कमा जति स्वाहा, अनि धन भयो भने उसले खालागी उसले खालागी, त्यसले जस्तो आय आर्जन गरे हुन्छ त्यो जाने बेला त्यसरी जान्छ, अनि सन्तान पनि त्यस्तै जन्मिन्छन्। त्यसले अरूलाई पनि नकारात्मक गर्छ, समाजमा पनि राम्रो गर्ने भयो, तपाईँको इम्प्याक्ट त परिहाल्यो, असर त परिहाल्यो। तपाईँको रामको कमाइ खाएर गर्भधारणा भएको छ भने रामै जन्मिन्छ, हरामको करम खाएर गर्भधारण भएको छ भने हराम जन्मिन्छ पुत्र भने। हेर्नुहोस्, यो चाहिँ पक्कै पनि कमाइ राम्रो खाएर गर्भधारण सही पुत्र जन्मिँदा त्यो पनि रजस्वला भएको 22 दिनपछि सम्भव हुनु पर्यो। त्यो रजस्वला भएको भित्र गयो भने त राक्षस जन्मिन्छ, त्यस्ता त्यस्ता कुरा छ यसमा, यो मान्नुहोस्। तपाईँले अर्को अघि त्यो के अरे सुन्दर र मोटोपनको के भन्नु थियो नि, त्यो राम्रो यहाँ छ, एकछिनपछि भनौँ, एकछिनपछि भनौँ, एकछिनपछि म दुई चारवटा ल उता गएर आउनुहोस् म, ओके ल, थ्याङ्क यू।